जय जय श्री राधे। यहाँहरू सम्पूर्णलाई अरू दिन जस्तै आज पनि हामी यहाँहरू समक्ष पितृपुराण महागरुड पुराणका प्रसङ्गहरू लिएर उपस्थित भएका छौँ। तर श्री महागरुड पुराण पितृपुराणले हामी सबैको कल्याण गर्छ। यदि पितृपुराण श्रवण गरियो भने हाम्रा पितृहरू पनि यदि अधोगतिमा गएका रहेछन् भने तिनीहरू गति भएर जान्छन्। सम्पूर्णका पितृहरू उत्तम गतिमा जाउन्, भगवानको सान्निध्यतामा जाउन्, सबैको कल्याण होस्, हाम्रो पनि कल्याण होस्, हाम्रा पितृहरूको पनि कल्याण होस् भनेर हामी सम्पूर्ण पुराणहरू राम्रा राम्रा कुराहरू जीवनमा काम लाग्ने खालका कुराहरू घरमा बसी बसी श्रवण गर्न सकियोस्। वास्तवमा भगवान को हो रहेछ, भगवानका भक्तको कस्तो चरित्र रहेछ तिनीको अवलोकन गरेर हाम्रो जीवनमा हामी पनि भगवानका भक्ति बन्न सकियोस्, पाइयोस् भन्नको खातिरमा हामीले यहाँहरू समक्ष घरमा बसी बसी सहज होस् भनेर हामीले के गरेका छौँ, नयाँ नयाँ कुराहरू लिएर आएका छौँ। अहिले वर्तमानमा हामीले पितृपुराणलाई यहाँहरू समक्ष पुर्याउने प्रयास गरेका छौँ, जमर्को गरेका छौँ। यही यहाँ पहिला यहाँहरू समक्ष पूर्वको प्रसङ्गमा हामीले दानको महिमा सुनायौँ। कुन दान गर्दा के हुँदो रहेछ, हामी त दान अनेक गर्छौँ, आदिदेखि अन्त्यसम्म सम्पूर्ण दानहरू गर्दछौँ। तर कुन दान गर्दा कस्तो हुँदो रहेछ, कुन फल मिल्दो रहेछ, अथवा कुन दान गरेर कुन लोकमा गइदो रहेछ, त्यो दान कसरी गर्नुपर्दो रहेछ, कुन विधिले गर्नुपर्दो रहेछ, कस्ता ठाउँमा दिनु पर्दो रहेछ भन्ने विषयमा यहाँहरू समक्ष हामी श्रवण गरिसकेका थियौँ, श्रवण गराइसकेका थियौँ। तर अब त्यसै प्रसङ्गमा मूर्ति कसको आराधना गर्ने, किन गर्ने, कसरी गर्ने, कुन विधिले गर्ने भन्ने विषयमा मूर्तिको आराधना, मूर्तिको प्राण प्रतिष्ठा, दानको महिमा, सम्पूर्ण देवी देवताहरूको सारा कुरा श्रवण गराइसकेका थियौँ। भगवान अरू सबै कुरा मैले श्रवण गर्दै गर्दै आएँ। अब यो हामीले गरेको पापको प्रायश्चित्त कसरी हुन्छ, पाप त जानेर हुन्छ, कतिपय कति अनजानमा हुन्छ। ती अनजानमा गरेका पापहरूदेखि मुक्त हुन के गर्नु पर्दो रहेछ भन्ने विषयलाई लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। यही प्रसङ्ग नारायण भगवानले रुद्र नाम गरेका भगवानलाई बताउनु भएको थियो। राजन, यदि जान्दै पाप गरियो भने त्यो वज्रलेपो भविष्यति हुन्छ। जस्तै सेतो कपडा छ, सेतो कपडामा चिसो छ अथवा तेल लायो अथवा घिउ लायो भने त्यो एक ठाउँमा चिप्काइदिने हो भने त्यो धुलो आफै आइ केही दिनमा सेतो कपडा पनि कालो हुन्छ। त्यस्तै नै हामी भित्र को पनि यो चिसो पदार्थ काम क्रोध लोभ मोह मद मात्सर्य रूपी त्यो चिसो तेल लायो भने हामी भित्र भएको त्यो पाप, त्यो चिसामा पाप जान्छ। जसै गयो भने त्यो कसरी जान्छ त, जान्दै पाप गरियो भने त वज्रलेपो भविष्यति, चिप्किन्छ, फेरि त्यसलाई घोटेर पनि जाँदैन, धोएर पनि जाँदैन। यदि अनजानमा गरेका पापहरूको प्रायश्चित्त कसरी हुन्छ भन्ने विषयमा आज ब्रह्मः च सुरापश्च तेपि च कुरुतल्पकः पञ्चपातकिनस्त्वेते तत्संयोगी च पञ्चमः। ब्रह्म हत्या गर्नेवाला, सुरपान गर्नेवाला अथवा अर्काको धन चोरी गर्नेवाला, गुरुपत्नी गमन गर्नेवाला, परस्त्री गमन गर्नेवाला र नराम्राको सङ्गत गर्नेवाला क्यों नै महापातकी हुन्। यस्ता महापातकीहरू पनि कसरी मुक्ति हुन्छन् त, तिनको प्रायश्चित्त के हो अथवा अनजानमा गरेका पापहरूको प्रायश्चित्त के हो, यो सुन्न पाम भनेको खण्डमा यी महापातकीहरू जस्ता पापीको प्रायश्चित्त भनेको अथवा ती पापीहरूले नराम्रो सङ्गत गर्नेवालाले, नराम्रो काम गर्नेवालाले पनि आफ्नो जीवन उज्जवल बनाउन, त्यो पापदेखि मुक्त हुनको खातिरमा 12 वर्षसम्म जङ्गलको बास हुनु पर्यो, फलाहार बस्नु पर्यो, खाली समयमा भगवानको ध्यान मनन चिन्तन कीर्तन गरेर त्यो 12 वर्षसम्म व्यतीत गरे भने त्यस्ता महापातकीहरू पनि, त्यस्ता ठुला ठुला पाप गर्नेवाला पनि के हुन्छन्, निर्मल हुन्छन् भन्ने विषय आज बताउनु भयो। जसै प्रकारबाट बताएपछि लौ त राजन बाँकी अंशमा तपाईँ के सुन्न चाहिबक्सिन्छ भनेको खण्डमा महाराज अब अरू कुरो हुँदैन।
तर यहाँ हजुरले भन्नु वज्रलेप भविष्यति, यदि जान्दा जान्दै पाप गर्यो भने त्यसको प्रायश्चित्त छँदै छैन। यदि अन्जानमा पाप गर्यो भने त्यसको प्रायश्चित्त छ। कस्तो किसिमको अन्जान भन्दा जस्तै झाडु लगाउँदा कति किरा मर्छन्, कति कमिला मर्छन्, कति पशु पन्छीहरू मर्छन्। अनि खाना पकाउँदा कति किरा मर्छन्। कस्तो पर दाउरामा बाल्नुपर्ने, त्यो दाउरामा बाल्दाखेरि अनि कति किरा हुन्छन्, कमिलाहरू हुन्छन्, त्यहाँ पनि दोष हुन्छ। अनि हिँड्दा कति किरा कमिला मर्न सक्छन्, खन्दा कति जन्तुहरू मर्न सक्छन्। अन्जानमा भएका पापको प्रायश्चित्त कसरी हुन्छ भनेर अत्यन्त विनम्र साथसँग बिन्ती गर्दाखेरि, राजेन तिमीले अत्यन्त राम्रो काम गर्यौ। यो जीवात्माले अन्जानमा अत्यन्त धेरै पाप गर्छन्, त्यसको प्रायश्चित्त गराएर अनि त्यसपछि त्यो निर्मल बनाएर अन्ततोगत अन्तिममा भगवत धाम लानुको खातिरमा तिमीले अत्यन्त राम्रो प्रश्न गर्यौ। जस्तो प्रकारबाट जानी जानी यदि कसैले पाप गर्यो भने वज्रलेपो भविष्यति, त्यो फेरि धोएर जाँदैन। अनेक किसिमका प्रयासहरू गर्नुपर्छ। यदि अन्जानमा पाप गरेको रहेछ भने त्यसको प्रायश्चित्तको लागि सबैभन्दा पहिला माछालाई चाहरा दिनु, पशु पक्षीलाई खिलाउनु, के अग्निमा हवन गर्नु। खाना पकाइसकेपछि खानाभन्दा पहिला अग्निमा हवन गर्नु। पहिला थियो भूपते स्वाहा, भुवनपते स्वाहा, भूतानम पते स्वाहा भनेर चढाइन्थ्यो। त्यस्तै प्रकारबाट प्राण अपान व्यान उदान समान स्वाहा भनेर अग्निमा हवन गर्नु। पकाइसकेको वस्तु अनि मात्रै खानु। अनि अर्को प्रकारबाट अन्जानमा गरेका पापहरूको प्रायश्चित्तको खातिरमा गाईलाई अन्न दिनु, गाईलाई घाँस दिनु। यसो गरियो भने अन्जानमा गरेका पापहरूको प्रायश्चित्त हुन्छ। त्यसै प्रकारबाट मुष्टिदान गर्नु। खाना पकाउँदाखेरि जस्तै 2 किलो पकाइन्छ भने, 1 मानो पकाइन्छ भने त्यो खाना पकाउन राखेकोबाट 2 मुठी निकाल्नु। त्यो 2 मुठी अन्न कहाँ दिनु? ब्रह्मचारी बटुकलाई खिलाउनु, अनाथहरूलाई खिलाउनु। यसरी मुष्टिदान गर्नाले पनि अन्जानमा गरेका पापहरूको नष्ट हुन्छ। ब्रह्मभोज गराउनु, ब्राह्मणलाई खाना खिलाउनु, अतिथिलाई खाना खिलाउनु, अनि त्यसै ब्रह्मचारी बटुकहरूलाई खाना खिलाउनु। यसरी ब्रह्मभोज गराउनाले पनि अन्जानमा गरेका पापहरूको नष्ट भएर जान्छ। दिन दुखीमाथि उपकार गर्नु, अनि कमिलालाई, माछालाई, कुकुर आदिलाई खाना खिलाउनु। अनि भगवानको ध्यान मनन चिन्तन कीर्तन गर्नु, तीर्थ गर्नु, व्रत गर्नु, उपासना गर्नु, मन्त्रको जाप गर्नु, अतिथिलाई सत्कार गर्नु। कोही अतिथि आफ्नोमा आयो भने राम्रो सम्मान गर्नु। अनि पशु पक्षीलाई खाना दिनु, महापुरुषहरूको आशीर्वाद लिनु। यसरी गरियो भने हामीले अन्जानमा गरेका पापहरूको प्रायश्चित्त हुन्छ। अनि अन्जानमा गरेका पापहरूको नष्ट हुन्छ। अन्जानमा गरेका पापहरू नष्ट भइसकेपछि हाम्रो आत्मा त निर्मल हुन्छ। जब निर्मल भएपछि हामी थिम्स राजसी र तामसीको प्रवृत्ति प्रवेश गर्न सक्दैन। प्रवेश गरिहाल्यो भने त्यो निस्किन्छ। जस्तै कोही भित्र एउटा पुवालभित्र अनि एउटा कमिलो पसेछ अथवा कुनै सर्प आदि पसेछ, त्यसलाई निकाल्ने कसरी भने यो धुवा पुत्ताइयो भने के हुन्छ? त्यहाँभित्र त्यो धुवाको डरले, पिरले, डाहाले गर्दा त्यहाँभित्रको वस्तु निस्केर जान्छ। त्यस्तै हामी भित्र पनि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य रूपी पाप भित्र पस्यो भने भगवानको नाम रूपी कीर्तन अथवा भगवानको गुणानुवाद भएको चर्चा परिचर्चा अथवा तीर्थ व्रत उपासना रूपी धुवा हामीले भित्र पसालिरह्यो भने हामी भित्र भएको काल रूपी सर्प, पाप रूपी सर्प, त्यो भगवानको नाम रूपी धुवाले बाहिर निस्केर जान्छ। यसलाई धुवा भगवानको नाम रूपी धुवा पसालिरहनुपर्छ, दिइरहनुपर्छ। बल्ल भित्र काम आदि, विकार आदि, राजसी र तामसी आदि भित्र रहन सक्दैन। कर्मणा कर्म निर्हारो नैहात्यन्तिकैष्यते अविधवदधिकारित्वाद प्रायश्चित्तं विमर्शनम्। स्वयमेव गरेको पाप रहेछ भने, पाप त स्वतः हुन्छ, सबैबाट हुन्छ। त्यो स्वयंले गरेको पाप यदि त्यो स्वयंले गरेको पापको प्रायश्चित्तको लागि कोही तपस्याबाट हुन्छ,
भगवानको चिन्तन गरेर हुन्छ, कोही ब्रह्मचर्य पालन गरेर हुन्छ, कोही चाहिँ नि उपासनाबाट हुन्छ, कोही भगवानको ध्यान मनन चिन्तन कीर्तनको प्रभावबाट ती स्वयंले गरेको पाप नष्ट भएर जान्छ। कोही यमबाट हुन्छ, कोही नियमबाट हुन्छ, कोही संयमबाट हुन्छ, कोही आसनबाट हुन्छ, कोही प्रत्याहारबाट हुन्छ, कोही कीर्तनबाट हुन्छ, कोही तीर्थ व्रत उपासनाबाट हुन्छ, कोही दानबाट हुन्छ। तर स्वयंले गरेको अन्जानमा पापहरू प्रायश्चित्त गर्नको खातिरमा यी यम नियम संयम आसन प्रत्याहार कीर्तन आदि गरियो भने स्वयंले गरेका पापहरू सम्पूर्ण नष्ट भएर जान्छन्। केचित केवलया भक्तिया वासुदेव परायण अगम धनवन्तिकर तेन निहारमिव भास्कर। जस्तो प्रकारबाट विष अन्जानमा खाए पनि के हुन्छ, त्यसले असर अवश्यमेव गर्छ। जसले जानेर विष खायो भने त्यसले असर गर्छ। जस्तै आगामा जानेर छोए पनि पोल्छ, नजानिकन छोए पनि पोल्छ। त्यस्तै नै जानेर गरे पनि अन्जानमा गरे पनि भगवानको नाम पनि जानेर होस् अथवा अन्जानमा होस् त्यसको प्रभाव अवश्यमै पर्छ। कतिपय दानहरू तीर्थहरू व्रतहरू उपासनाहरू पनि जान अन्जानमा गर्दा पनि त्यसको अवश्यमै प्रभाव पर्छ, त्यसको अवश्यमै फल पाइन्छ। यदि कसैका लहरमा तीर्थव्रत जाँदै रहेछन्, तीर्थव्रत जान भन्दा गयो, त्यो तीर्थव्रत स्वतः अरूको लहलहमा जाँदा पनि त्यसलाई फल अवश्य मिल्छ। अन्जानमा बीज खाएर असर गर्दा चाहिँ भगवानका गुणानुवाद भएका चर्चा परिचर्चाहरू पनि ले पनि हामीलाई के गर्छ, हामी भित्र स्वयमेव अन्जानमा गरेका पापहरूले अन्जानमा गरेका पापहरू अवश्यमेव ती पखालिन्छन् धोइन्छन्। त्यस्तै नै भगवानको नाम व्रत उपासना व्रत हवन यज्ञ अनुष्ठान दान आदि अन्जानमा गरे तापनि त्यसको फल अवश्यमेव हुन्छ। जस्तो प्रकारबाट हामीहरूले यस्तो गरियो भने के भइन्छ त भन्दा अन्जानमा गरेका पापहरू नष्ट भएर जान्छन्, पापदेखि मुक्त भइन्छ। पापदेखि मुक्त भयो भने के हुन्छ, हामीहरू भित्रको पापहरू नष्ट भएपछि आत्मनिर्मल हुन्छ के। जब आत्मनिर्मल भइसके राजसी र तामसी प्रवृत्ति हामी भित्र प्रवेश गर्न सक्दैन। त्यो गरेपछि आत्मनिर्मल हुन्छ, पवित्र हुन्छ, सात्विकी बन्छ अनि भगवानमा भक्ति उत्पन्न हुन्छ, भावना उत्पन्न हुन्छ, दयाका अङ्कुरहरू लाग्छन्। त्यसलाई सबैभन्दा पहिला के गर्नु पर्यो भने सक्रेन मन कृष्ण पदारविन्दयो निवेशितम तद गुणरागियैरिह। हामी भगवानका अनुरागी बन्दछौँ। जस्तो प्रकारबाट दुईटा फलाम छन्, दुईवटा फलामका टुक्रा छन्, तिनलाई जोड्नु पर्यो भने के भन्ने ओल्डिङ गरिन्छ, ओल्डिङ गरेपछि जोडिन्छ। तर ती ओल्डिङ गरेका फलामहरू कदम कदाचित पछि गएर टुट्न सक्छन्। त्यो नटुटोस् भन्नको खातिरमा के दुईटालाई जोडेर त्यसलाई पगालियो भने एउटै बन्छ। एउटै बनिसकेपछि त त्यो के हुन्छ, मोडिन सक्ला तर कहिल्यै पनि टुट्दैन, भाँचिँदैन। त्यस्तै नै हामीहरू पनि भगवानमा मन लगायो भने, भगवानमा भक्ति लगायो भने हामीलाई राजसी र तामसी प्रवृत्ति आउँदैन। सदा सदा के हुन्छ, सात्विक भाव आउँछ। सात्विक भाव भएपछि सर्वजन कल्याण गर्न सकिन्छ। पदमेन लक्षितश्चैव सात्विको जायते नरः। पद्मले लक्षित भएपछि भक्ति आउँछ, भावना आउँछ, भगवानमा तन्मयता भइन्छ अनि त्यस्तो भएपछि सात्विकी बनिन्छ। सात्विकी भावले सात्विकी मनले गरेका कुरा सबै कुरा परिपूर्ण हुन्छन्। त्यो श्रद्धा अर्कै आउँछ, उत्पन्न अर्कै हुन्छ। जस्तै रोधी घरमा गएर नाचियो भने अर्कै भाव आउन सक्छ। त्यही मान्छे त्यही ठाउँमा त्यही बजाउनेवाला त्यसैले भजन गायो भने के हुन्छ, उमङ्ग आउँछ, सात्विक आउँछ, आनन्दत्व अनुभूति प्राप्त हुन्छ। त्यही भएर जीवनमा सदा सदा के गर्नुपर्छ, सात्विक भाव ल्याउनुपर्छ, सात्विक भाव ल्याउने प्रयास गर्नुपर्छ। यसरी गरियो भने त्यो सात्विक भावले हामीले भएको बेलामा गरेको बेलामा हामीले भगवानको देवीको देवताको आराधना गर्यो भने त्यति बेला नै सुन्छन्। त्यति बेला
भाव आउँछ। यहाँहरू कतै जाँदै हुनुहुँदैछ, कसैले नमस्कार गर्यो, त्यो देखावटी नमस्कार गर्यो, बाहिरबाट नमस्कार गर्यो, करले र डरले नमस्कार गर्यो भने त्यहाँ चाहिँ नि के हुन्छ भने श्रद्धा उत्पन्न हुँदैन, आशीर्वाद प्राप्त हुँदैन। कसैले आशीर्वाद दिन पनि दिए तापनि त्यो बाह्य रूपलेबाट दिन्छ। त्यही व्यक्तिलाई अत्यन्त नतमस्तक अत्यन्त भावनासँग नमस्कार गरियो भने त्यसको भित्रबाट आनन्द आशीर्वाद प्राप्त आउँछ। दिनेवालालाई पनि अनि गर्नेवालालाई पनि आनन्द आउँछ, अर्कै श्रद्धा आउँछ। त्यो सात्विकी भाव सदा सदा ल्याउनको लागि भगवानको ध्यान, भगवानको चिन्तन, भगवानको कीर्तन गरिरहन पर्यो। त्यही भावनाले गरेको बेलामा हामीले देवी देवताहरूलाई सम्झेर हे परमपिता परमात्मा, हामीलाई यो नराम्रा कामदेखि, नराम्रो सङ्गतदेखि हटाएर, राजसी र तामसी प्रवृत्तिको बुद्धिलाई हटाएर सात्विक बुद्धि हामीलाई दिइरहनु होला। हजुरमा भक्ति जागोस्, सम्पूर्ण सर्वजन कल्याण गर्न सकियोस्, सबैको उपकार गर्न सकियोस्, सबैको हित गर्न सकियोस् भनेर भगवानलाई पुकार गरिन हामीलाई भगवानले पनि, आराधना देवताले पनि के गर्नुहुन्छ त भन्दा अनि हामीलाई त्यस्तै सद्बुद्धि प्रदान गर्नुहुन्छ, सात्विकी बनाउनुहुन्छ। अन्जानमा गरेका पापहरू नष्ट हुन्छन्। कसैले कसैको घरमा गाउँमा गएर चोर भेटियो भने म नतमस्तक भएर मेरो गल्ती भएछ भनेर त्यो प्रार्थना गरे भने, नतमस्तक बन्यो भने त्यहाँ क्षमा याचना अवसर पाउन सक्छ। त्यस्तै हामीले भगवानलाई पनि आराधना गरियो सात्विक भावले, नम्रसँग, बिन्तीसँग, प्रेमसँग, श्रद्धासँग प्रार्थना गरियो भने हामीले अन्जानमा गरेका पापहरू पनि नष्ट भएर जान्छन्। अनि मनमा के हुन्छ? भगवानको भक्ति आउँछ, सात्विकी बनिन्छ, भगवत प्रेमी जनिन्छ। त्यो सात्विकी भाव, अर्काको दुःख नै आफ्नो दुःख हो, अर्काको सुख नै आफ्नो सुख हो भन्ने भाव आउँछ। ईर्ष्या भाव हटेर जान्छ सात्विक भावमा। राजसी र तामसीमा झन् बोलेको आगोमा घिउ थपे जस्तो हुन्छ। त्यो राजसी तामसी भयो भने झगडा हुन्छ। सात्विकी भयो भने मिल्नुपर्छ, अर्कालाई दुःख दिनु हुँदैन, त्यो भाव आउँछ। यसरी यो सधैँ भाव, सदा भाव ल्याउनको खातिरमा हामीले भगवानकै आराधना गर्नुपर्छ। यी पूर्व भनिएका कुराहरूलाई ध्यान गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। सोचियो भने हामीले अन्जानमा गरेका पापहरूदेखि मुक्त भइन्छ। मुक्त भएपछि यहाँलोके मुक्ति, परलोके मुक्ति, यो लोकमा मुक्ति हुन्छ, परलोकमा मुक्ति हुन्छ। अनि त्यसै प्रकारले अनि के हुन्छ? आत्मबोध हुन्छ। जबसम्म आत्मबोध हुँदैन तबसम्म भावना हुँदैन, सात्विकीपना हुँदैन। सात्विकपना आएपछि भावना हुँदैन, श्रद्धा उत्पन्न हुन्न, विश्वास हुँदैन। त्यही भएर जीवनमा सात्विकी भाव ल्याउनु पर्यो। त्यो सात्विकी भाव ल्याएर पूर्व भनिएका कुराहरूलाई गर्नु पर्यो, भगवानको चिन्तन मनन गर्नु पर्यो। त्यसैले हामीहरू पनि सात्विकी बन्ने प्रयास गर्नुपर्छ। यसरी गरियो भने आफूले गरेका पापहरू के हुन्छन्? सम्पूर्ण नष्ट भएर जान्छन्। अनि पापै नभएपछि त पुरा अधोगतिमा जाने, नराम्रो काम, नराम्रो सङ्गतमा पर्ने पुरै हुन्न। अनि कसैले केही त भन्न सक्छ, तर त्यो ठिक हो होइन भन्ने कुरा बुद्धिले थाहा पाउँछ। यदि राजसी र तामसीमै लुटपुटाइरह्यो भने बुद्धिले के गर्ने के नगर्ने थाहै पाउन्न अनि नगर्नेतिर बल गर्छ। त्यो राजसी र तामसीलाई त्यागेर भगवानको ध्यान मनन चिन्तन कीर्तन गरियो भने सात्विकी आउँछ। कुन सही हो कुन असही हो भन्ने कुरा त्यो के बुद्धिले थाहा पाउँछ। बुद्धिले केयर गर्छ, बुद्धि रूपी ब्रेक लाग्न सक्छ, नराम्रोतिर गइँदैन भन्ने विषयमा पितृपुराण अन्तर्गतबाट दान आफूले गरेको पापको प्रायश्चित्त कसरी हुन्छ त भन्ने विषयमा श्री जगतनारायण भगवानले रुद्र नाम गरेका भगवानलाई बताउनुभयो। त्यही प्रसङ्ग नैमिषा नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिकले बताउनुभयो। त्यही प्रसङ्ग यहाँहरू समक्ष मैले हामी सबैको कल्याण गर्ने, हाम्रा पितृको उद्धार गर्ने पितृपुराण अन्तर्गतबाट आफूले गरेका पापको अन्जानमा गरेका पापहरूको प्रायश्चित्त के हैछ भन्ने विषयमा म बताएँ। यहाँहरू समक्ष घरमा बसी सम्पूर्ण पुराणहरू श्रवण गर्ने अवसर, पितृपुराण श्रवण गर्ने अवसर होस् भन्नको खातिरमा मैले यहाँहरू समक्ष
पितृपुराण भने यस्तै यस्तै प्रसङ्गहरू श्रवण गर्नको खातिरमा हाम्रो च्यानलमा सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला। हजुरहरूलाई कुनै कुरा चित्त बुझेन, अझै विस्तारसँग गर्नु पर्यो भने कमेन्टमा लेख्नुहोला।